यदि तपाईँ एसई पास गरेर अहिले नेपालमै +2 पढ्दै हुनुहुन्छ र अहिले करेन्टली चाहिँ क्लास 11मा पढ्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ मन्थली चाहिँ 2000 स्कलरसिप पाउन सक्नुहुन्छ। र यो स्कलरसिप कसरी पाउने र स्कलरसिपमा अप्लाई कसरी गर्ने यसको बारेमा चाहिँ मैले यसै भिडियोमा डिटेल इन्फर्मेसन सेयर गर्नेछु। त्यसैले तपाईँहरूले यो भिडियो अन्त्यसम्म हेर्नुहोला। सो यो स्कलरसिपको नाम रहेको छ महात्मा गान्धी स्कलरसिप स्किम। तपाईँहरूमध्ये धेरैजना स्टुडेन्टहरूले चाहिँ यो स्कलरसिपको बारेमा सुनिराख्नु भयो होला। सो एसई पास गर्ने बित्तिकै चाहिँ तपाईँहरू क्लास 11 कुनै पनि कलेजमा कुनै पनि फ्याकल्टीमा जोइन हुनुभएको छ भने तपाईँले चाहिँ यो स्कलरसिप अप्लाई गर्नको लागि एलिजिबल हुन सक्नुहुन्छ। अब चाहिँ यसको बारेमा डिटेल बुझौँ। त्यसको लागि चाहिँ हामीले यसको पोर्टलमा जान्छौँ। सो अब चाहिँ हामी महात्मा गान्धी स्कलरसिप अप्लाई गर्ने पोर्टलमा आइसकेको छौँ। यो यसको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँबाट तपाईँहरूले यहाँ डाइरेक्टली आउन सक्नुहुन्छ। यहाँबाट सिम्पली सबभन्दा पहिला चाहिँ तपाईँहरूले एउटा एकाउन्ट रेजिस्टर गर्नुपर्ने हुन्छ। त्यसको लागि सिम्पली एकाउन्ट रेजिस्टरमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ तपाईँहरूले आफ्नो फुल नेम, त्यसपछि आफ्नो इमेल एड्रेस, त्यसपछि यहाँ पासवर्ड चाहिँ राख्न सक्नुहुन्छ र पासवर्ड चाहिँ क्रिएट गरिसकेपछि सिम्पली रेजिस्टर गर्न सक्नुहुन्छ। सो यो सबै डिटेल्सहरू करेक्टली भरिसकेपछि चाहिँ सिम्पली तपाईँहरूले आई एम नट अ रोबोटमा क्लिक गरिसकेपछि रेजिस्टरमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरूले जुन यो मेल यहाँ राख्नु भएको छ यो मेलमा चाहिँ एउटा कन्फर्मेसन मेल जान्छ। मेल खोलेर हेर्नुभयो भने यस्तो मेल तपाईँहरूले पाउन सक्नुहुन्छ जसमा चाहिँ तपाईँले आफ्नो इमेल भेरिफाई गर्नुपर्ने हुन्छ। र तपाईँहरूले एउटा कुरा के याद राख्नुहोला कि तपाईँहरूले आफ्नो मेल चाहिँ एकदमै सिक्योरली नै राख्नुपर्ने हुन्छ। पछि पनि तपाईँहरूको यदि सेलेक्सन भयो भने यो मेल चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। सो यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, तपाईँहरूले यहाँबाट भेरिफाई इमेलमा क्लिक गरेर भेरिफाई मेल गर्न सक्नुहुन्छ। अथवा यदि यो लिङ्क काम गरेन भने तल एउटा लिङ्क दिएको छ, यसमा क्लिक गर्नुभयो भने तपाईँको मेल भेरिफाई हुन जान्छ। सो यहाँबाट मैले चाहिँ सिम्पली भेरिफाई इमेल एड्रेसमा क्लिक गर्छु। सो यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ योर इमेल हेज बिन सक्सेसफुली भेरिफाइड भनेर देखाइएको छ। अब यहाँबाट चाहिँ हामीहरूले के गर्नुपर्छ भन्दाखेरि महात्मा गान्धी स्कलरसिपको लागि अप्लाई गर्न जाँदैछौँ। सो त्यसको लागि सिम्पली अप्लाई नाममा क्लिक गर्नुभयो भने यहाँ तपाईँहरूले दुईवटा अप्सन पाउन सक्नुहुन्छ, ग्रेड 11 र ब्याचलर फर्स्ट इयर भनेर। मैले लास्ट भिडियो चाहिँ गोल्डन जुबली स्कलरसिपको बारेमा अपलोड गरेको थिएँ र आज चाहिँ महात्मा गान्धी स्कलरसिपको लागि अप्लाई गर्दैछु। त्यसैले तपाईँहरूले सिम्पली ग्रेड 11 चुज गर्न सक्नुहुन्छ। ग्रेड 11 चुज गरिसकेपछि सिम्पली तपाईँहरूले चेकमा क्लिक गर्नुभयो भने चाहिँ यो नेक्स्ट पेज खुल्नेछ। यो पेजमा चाहिँ महात्मा गान्धी स्कलरसिपको चाहिँ डिटेल इन्फर्मेसन दिएको छ। 1 बाई 1 चाहिँ मैले तपाईँहरूलाई एक्सप्लेन गर्नेछु, जसले गर्दा चाहिँ पछि तपाईँहरूलाई फर्म भर्दाखेरि चाहिँ सजिलो हुनेछ। सो सबैभन्दा पहिला चाहिँ यसको एप्लिकेसन डेटको बारेमा बुझौँ। सो यसको एप्लिकेसन फर्म चाहिँ अक्टोबर 25, 2024मा ओपन भएको छ र यसको फाइनल डेट अफ सबमिसन चाहिँ नोभेम्बर 19, 2024 भएको छ। अब चाहिँ तल तपाईँहरूले स्क्रोल डाउन गर्नुभयो भने यसको एलिजिबिलिटी क्राइटेरिया हेर्न सक्नुहुनेछ। सो यसको एलिजिबिलिटी क्राइटेरियाको फर्स्ट पोइन्टमा के भनेको छ भन्दाखेरि तपाईँ अहिले चाहिँ क्लास 11मा पढ्दै हुनुहुन्छ र यदि तपाईँ अहिले डिप्लोमा कोर्स लिनुभएको छ भने यसको लागि अप्लाई गर्न पाउन सक्नुहुन्न। त्यसपछि तपाईँहरूले एउटा अर्को डकुमेन्ट बनाउनु पर्ने हुन्छ कि तपाईँ अहिले क्लास 11मा पढ्दै हुनुहुन्छ र कुनै पनि प्रकारको स्कलरसिप पाउनु भएको छैन भनेर तपाईँहरूले आफ्नो प्रिन्सिपल अथवा हेड अफ द इन्स्टिट्युटबाट बनाएर त्यो डकुमेन्ट चाहिँ पछि एप्लिकेसन फर्म भर्दाखेरि चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। यहाँ एउटा कुरा धेरैजना स्टुडेन्टहरू कन्फ्युज हुने गर्छन्, नट रिसिभिङ स्कलरसिप भनेर यहाँ भनेको छ। सो सिम्पली चाहिँ तपाईँहरूले फुल स्कलरसिप यदि पाउनु भएको छैन भने तपाईँले स्कलरसिपलाई अप्लाई गर्न सक्नुहुन्छ। र यो कुरा चाहिँ सिम्पली जुन डकुमेन्ट तपाईँहरूले बनाउनुहुन्छ प्रिन्सिपल सरबाट उहाँलाई भन्नुहोला नट रिसिभिङ स्कलरसिप भनेर चाहिँ बनाइदिनको लागि। र मैले चाहिँ यो सबै डकुमेन्ट्सहरू जुन तपाईँहरूलाई एप्लिकेसन भर्दाखेरि काम लाग्नेछ यसको सबै स्याम्पलहरू चाहिँ मैले डिस्क्रिप्सनमा लिङ्क राखिसकेको छु। त्यहाँबाट चाहिँ तपाईँहरूले हेरेर त्यो डकुमेन्ट्सहरू बनाउन सक्नुहुन्छ अनि पछि चाहिँ तपाईँहरूले फर्म अप्लाई गर्दाखेरि सजिलो हुनेछ। त्यसपछि नेक्स्ट पोइन्ट रहेको छ क्यान्डिडेटले चाहिँ क्लास 10मा चाहिँ 60% एग्रिगेट मार्क अब्टेन गरेको हुनुपर्छ र पछि चाहिँ तपाईँहरूले मार्कसिट चाहिँ क्लास 10को अपलोड गर्नुपर्ने हुन्छ अप्लाई गर्दाखेरि चाहिँ। त्यसपछि नेक्स्ट पोइन्ट रहेको छ क्यान्डिडेट चाहिँ सिटिजन अफ नेपाल नै हुनुपर्ने हुन्छ र सिटिजनसिप सर्टिफिकेट अफ सेल्फ अथवा प्यारेन्ट्सको चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। यदि तपाईँको अहिलेसम्म सिटिजनसिप बनेको छैन भने तपाईँले आफ्नो प्यारेन्ट्सको सिटिजनसिप अपलोड गर्न सक्नुहुन्छ अथवा तपाईँको आफ्नै सिटिजनसिप छ भने त्यो अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि नेक्स्ट पोइन्टमा भनिएको छ यदि तपाईँ फिजिकली डिजेबल पर्सन हुनुहुन्छ भने तपाईँले चाहिँ एउटा गभर्मेन्ट अफिसबाट चाहिँ एउटा एप्लिकेसन बनाउनु पर्ने हुन्छ, जुन चाहिँ तपाईँहरूले सिम्पली चाहिँ वडा कार्यालय, म्युनिसिपालिटी अथवा चाहिँ एलडिओ सिडिओबाट चाहिँ तपाईँहरूले एउटा एप्लिकेसन बनाउनु पर्ने हुन्छ। त्यो बनाइसकेपछि चाहिँ फर्म भर्दाखेरि तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि फाइनल एउटा पोइन्ट रहेको छ कि तपाईँको फ्यामिली इन्कम चाहिँ लेस देन 2 लाख हुनुपर्छ। सो तपाईँहरूले जुन डकुमेन्ट बनाउनुहुन्छ त्यो चाहिँ सिम्पली वडा कार्यालय अथवा म्युनिसिपालिटीबाट बनाउनुहुन्छ। त्यति बेला चाहिँ तपाईँहरूले मेन्सन गर्नुपर्ने हुन्छ कि मेरो फ्यामिली इन्कम पर एनम चाहिँ 1,50,000, 1,60,000, लेस देन 2 लाख जति पनि अमाउन्ट चाहिँ लेखाएर तपाईँहरूले चाहिँ एउटा डकुमेन्ट बनाउनु पर्ने हुन्छ र त्यो कुरा चाहिँ पछि फर्म अप्लाई गर्दाखेरि अपलोड गर्नुपर्ने हुन्छ।
त्यसपछि यसको स्कलरसिप अमाउन्ट र ड्युरेसनको बारेमा भनिएको छ। सो सिम्पली चाहिँ मन्थली चाहिँ तपाईँहरूले 2000 पाउने हो। यसको चाहिँ तपाईँहरूलाई इयरली चाहिँ अमाउन्ट हुन्छ। यदि तपाईँ सेलेक्टेड हुनुभयो भने चाहिँ तपाईँको एउटा नयाँ अकाउन्ट खोलाइन्छ र त्यो अकाउन्टमा चाहिँ इयरली चाहिँ 24,000 चाहिँ राखिन्छ र त्यो चाहिँ तपाईँहरूले 2 इयरसम्म पाउन सक्नुहुन्छ। क्लास 11मा चाहिँ तपाईँहरूले अहिले फर्म जुन अप्लाई गर्नुहुन्छ त्यसले नै हुन्छ र क्लास 12मा जाँदाखेरि चाहिँ तपाईँहरूले केही डकुमेन्ट्सहरू अपलोड गर्नुपर्ने हुन्छ अनि तपाईँले अर्को इन्स्टलमेन्ट पाउन सक्नुहुन्छ। सो तपाईँहरूले क्लास 12मा गइसकेपछि के गर्नुपर्छ यसको बारेमा यहाँ लेखिएको छ। सो तपाईँहरूले सिम्पली चाहिँ क्लास 12मा गइसकेपछि क्लास 11 पास गरेको मार्कसिट र अर्को चाहिँ तपाईँहरू क्लास 12मा पुगिसक्नु भएको छ भनेर चाहिँ प्रिन्सिपलबाट अथवा हेड अफ इन्स्टिट्युटबाट चाहिँ लेखाउनु पर्ने हुन्छ र तपाईँले कति % अब्टेन गर्नुभएको छ त्यो कुरा पनि त्यही एप्लिकेसन लेटरमा लेखाएर अनि चाहिँ तपाईँहरूले चाहिँ यहाँ जुन मेल दिएको छ यो मेलमा चाहिँ फरवर्ड गर्नुपर्ने हुन्छ र यसको डेट पनि यहाँ अलरेडी भनिएको छ लेटेस्ट बाई December 31 भनिएको छ। सो तपाईँहरूको क्लास 11को एक्जाम भइसकेपछि December 31 भन्दा अगाडि तपाईँको रिजल्ट आइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ डकुमेन्ट दुइटै जुन यहाँ मेन्सन गरिएको छ त्यो डकुमेन्ट्सहरू चाहिँ पठाइदिनु पर्ने हुन्छ। यदि तपाईँले चाहिँ त्यो डकुमेन्ट पठाउनु भएन भने तपाईँको स्कलरसिप क्लास 12मा डिस्कन्टिन्यू हुन जान्छ र तपाईँले चाहिँ अर्को 24,000 पाउन सक्नुहुन्न। त्यसपछि केही नोट गर्नुपर्ने कुराहरू यहाँ भनिएको छ। सो फर्स्ट पोइन्टमा भनिएको छ यदि तपाईँ कुनै अरू सोर्सबाट स्कलरसिप पाउँदै हुनुहुन्छ भने तपाईँले यो स्कलरसिपको लागि अप्लाई गर्न सक्नुहुन्न। सो मैले अगाडि भने जस्तै तपाईँहरूले चाहिँ सिम्पली कलेजको प्रिन्सिपलबाट चाहिँ लेखाउन सक्नुहुन्छ कि तपाईँले कुनै पनि प्रकारको स्कलरसिप पाउनु भएको छैन अन्टिल एन्ड अनलेस तपाईँले फुल स्कलरसिप पाउनु भएको छैन। फुल स्कलरसिप भनेपछि तपाईँले 1 रुपियाँ पनि तिर्नु भएको छैन भने अनि मात्रै यो स्कलरसिपको लागि इनएलिजिबल हुनुभयो। तर तपाईँले पैसा तिर्दै हुनुहुन्छ भने त्यो चाहिँ फुल स्कलरसिप भएन। सो त्यो केसमा चाहिँ प्रिन्सिपल सरले चाहिँ तपाईँले स्कलरसिप पाउनु भएको छैन भनेर चाहिँ त्यही एप्लिकेसन लेटरमा लेखेर दियो भने तपाईँले यो स्कलरसिपको लागि इलिजिबल हुन सक्नुहुन्छ। त्यसपछि सेकेन्ड पोइन्टमा भनिएको छ तपाईँहरूले जब फर्म भर्नुहुन्छ त्यति बेला नेम, एड्रेस, इमेल आइडी, कन्ट्याक्ट नम्बर र मार्कहरू चाहिँ एकदमै राम्रोसँग चाहिँ लेख्नुपर्ने हुन्छ र यो कुराहरू चाहिँ पछि चाहिँ यदि एकचोटि तपाईँले फर्म सब्मिट गरिसक्नुभयो भने फेरि यसलाई एडिट गर्न सक्नुहुन्न र यदि तपाईँको एप्लिकेसन चाहिँ रङ भयो र फेरि चाहिँ रिसब्मिट गर्नुभयो भने तपाईँको एप्लिकेसन नै क्यान्सल हुन जान्छ। त्यसपछि यहाँ अर्को पोइन्टमा के भनिएको छ भन्दाखेरि जब तपाईँहरूले एप्लिकेसन सब्मिट गर्नुहुन्छ त्यति बेला चाहिँ आफ्नो रिसेन्ट पासपोर्ट साइज फोटोग्राफ र तपाईँको जुन डकुमेन्ट्सहरू अपलोड गर्नुहुन्छ त्यो चाहिँ रिडेबल फर्मेट भन्दाखेरि कहिलेकाहीँ तपाईँहरूले जुन डकुमेन्ट्सहरू स्क्यान गर्नुहुन्छ त्यति बेला चाहिँ अलिक ब्लर आएको हुन्छ। त्यस्तो डकुमेन्ट्सहरू चाहिँ नअपलोड गर्नु होला, होइन भने चाहिँ तपाईँको एप्लिकेसन रिजेक्ट हुन जान्छ। सो सबै कुराहरू चाहिँ फर्मेटमा रहेर मात्र तपाईँहरूले डकुमेन्ट्सहरू फोटोग्राफ्सहरू चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि थर्ड पोइन्टमा भनिएको छ तपाईँले चाहिँ आफ्नो इमेल आइडी र यसको पासवर्ड चाहिँ एकदमै सेफली राख्नुपर्ने हुन्छ किनभने धेरैजना स्टुडेन्टहरूले चाहिँ आफ्नो पासवर्ड र इमेल आइडी नै बिर्सिराखेको हुन्छ र यदि तपाईँको सिलेक्सन भयो भने चाहिँ इमेल आइडीकै थ्रु नै जानकारी गराइन्छ। पछि चाहिँ स्टुडेन्टहरूले यस्तो क्वेरिजहरू लगाइराखेको हुन्छ। सो अहिले नै म तपाईँहरूले चाहिँ वार्न गर्न चाहन्छु कि तपाईँहरूले आफ्नो इमेल आइडी र पासवर्ड चाहिँ सेफली राख्न सक्नुहुन्छ र इमेल आइडीमा के हुन्छ भन्दाखेरि तपाईँको ओरिजिनल डकुमेन्ट भेरिफिकेसन हुनसक्छ। त्यसपछि इन्फर्मेसन रिगार्डिङ सेलेक्सन तपाईँको सेलेक्सन भयो भने इन्फर्मेसन आउँछ। ब्याङ्क अकाउन्ट खोलाउनु पऱ्यो भने त्यसको चाहिँ डिटेल्सहरू चाहिँ त्यहीँ आउँछ। गाइडलाइन्स, रिमाइन्डर यो सबै कुरा चाहिँ मेलकै थ्रु नै इन्फर्म गरिन्छ। त्यसपछि फोर्थ पोइन्टमा भनेको छ तपाईँहरूले चाहिँ फर्म भर्नुभन्दा अगाडि चाहिँ जुन यो हाम्रो इन्स्ट्रक्सन्सहरू भनिएको छ त्यो सबै इन्स्ट्रक्सन्सहरू चाहिँ राम्ररी बुझेर अनि मात्र चाहिँ अप्लाई गर्नु होला किनभने एकचोटि अप्लाई गरिसकेपछि यसलाई मोडिफाई गर्न सक्नुहुन्न फाइनल सबमिसन भइसकेपछि। र फाइनल सबमिसन कसरी भनेर इन्स्योर गर्न सक्नुहुन्छ भन्दाखेरि फाइनली चाहिँ तपाईँहरूलाई एउटा एक्नोलेजमेन्ट रिसिप्ट आउँछ। त्यो आइसकेपछि चाहिँ तपाईँको फाइनल सबमिसन भयो भनेर बुझ्न सक्नुहुन्छ। त्यसपछि फिफ्थ पोइन्ट भनिएको छ यदि तपाईँहरूले कुनै पनि डकुमेन्ट इमेल अथवा पोस्टको थ्रु सेन्ड गर्नुभयो त्यो डकुमेन्ट चाहिँ बिफोर द सबमिसन अफ द डेट भनौँ न फाइनल डेटभन्दा अगाडि तपाईँहरूले सबमिट गर्नुभएको छ भने त्यो चाहिँ एक्सेप्टेबल हुन्छ। यदि तपाईँको फाइनल डेटभन्दा पछाडि सबमिट गर्नुभयो भने त्यो चाहिँ कन्सिडरेबल हुँदैन। सो एक्जाम्पलको लागि भन्नुपर्दा चाहिँ क्लास 12को मार्कसिट तपाईँहरूले December 31 भन्दा अगाडि चाहिँ पठाउनु भएन भने चाहिँ तपाईँको क्लास 12को चाहिँ स्कलरसिप क्यान्सल हुन जान्छ। त्यसपछि पोइन्ट नम्बर 6 मा भनिएको छ यदि तपाईँहरूलाई कुनै पनि इन्फर्मेसन स्कलरसिप बारे चाहियो भने सिम्पली एजुकेसन विङ अफ एम्बेसी अफ इन्डिया काठमाडौँसँग इन्टरेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि पोइन्ट नम्बर 7 मा भनिएको छ यदि तपाईँले महात्मा गान्धी स्कलरसिप पऱ्यो भने तपाईँहरू क्लास 11 र 12 रेगुलर पास गर्नुपर्ने हुन्छ। यदि तपाईँ क्लास 11 मा फेल हुनुभयो भने चाहिँ क्लास 12 मा चाहिँ स्कलरसिप पाउन सक्नुहुन्न। त्यसरी नै गोल्डन जुब्ली स्कलरसिपमा यदि अप्लाई गर्नुभएको छ र फर्स्ट इयरमा फेल हुनुभयो भने तपाईँहरू सेकेन्ड इयरमा स्कलरसिप पाउन सक्नुहुन्न अथवा भनौँ तपाईँहरूको सेकेन्ड इयर पछि चाहिँ तपाईँको स्कलरसिप डिस्कन्टिन्यू हुन जान्छ। त्यसपछि फाइनल 8 नम्बर पोइन्टमा भनेको छ कि एमबीसीसँग सबै राइट्स हुन्छ कि तपाईँको एप्लिकेसन रिजेक्ट हुन्छ कि एक्सेप्ट हुन्छ अथवा तपाईँ
सेलेक्टेड हुनुहुन्छ। सो फाइनल डिसिजन चाहिँ एमएससीमै हुन्छ। अब चाहिँ तपाईँहरू सिम्पली चाहिँ फर्म भर्नतर्फ अगाडि जान सक्नुहुन्छ। सो यति कुराहरू चाहिँ सबभन्दा पहिला बुझ्नु होला। यदि यो कुरामा तपाईँ इलिजिबल हुनुभयो भने तपाईँहरूले सिम्पली तल स्क्रोल डाउन गरेर प्रोसिडमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँ अब नेक्स्ट पेजमा पुग्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईँहरूले फर्म फिलअप गर्न सक्नुहुन्छ। सो यहाँ चाहिँ मैले तपाईँहरूलाई वान बाई वान कहाँ के कुरा फिलअप गर्नुपर्ने हुन्छ यसको बारेमा भन्न गइराखेको छु। सबैभन्दा पहिला चाहिँ यहाँ तपाईँहरूले आफ्नो फुल नेम लेख्नुपर्ने हुन्छ। यहाँ यदि तपाईँको रेजिस्टर गर्दाखेरि चाहिँ रङ भएको छ भने यहाँ तपाईँहरूले सिम्पली एडिट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले आफ्नो जेन्डर सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ मेल जुन अलरेडी चाहिँ रेजिस्टर गर्दा राख्नुभएको थियो यहाँ चाहिँ अलरेडी त्यही मेल आउनेछ। त्यसपछि तपाईँहरूले आफ्नो यहाँ डेट अफ बर्थ यहाँबाट स्क्रोल डाउन गरेर सेलेक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ एउटा इक्जाम्पलको लागि डेट सेलेक्ट गर्दैछु। सो तपाईँहरूले पनि आफ्नो एक्चुअल डेट के छ त्यो चाहिँ तपाईँहरूले सेलेक्ट गर्न सक्नुहुन्छ। मैले यहाँ चाहिँ एउटा डेट अफ बर्थ अलरेडी सेलेक्ट गरेर अब चाहिँ तपाईँहरूले यहाँ आफ्नो सिटिजनसिप सर्टिफिकेट अपलोड गर्नुपर्ने हुन्छ। यहाँ एउटा के अप्सन दिएको छ भन्दाखेरि यदि तपाईँहरूसँग सिटिजनसिप सर्टिफिकेट छैन भने सिम्पली यहाँ अनटिक गर्नुभयो भने यहाँ तपाईँहरूको प्यारेन्ट्सको सिटिजनसिप सर्टिफिकेट अपलोड गर्ने अप्सन पाउन सक्नुहुन्छ। सो यदि तपाईँको सिटिजनसिप सर्टिफिकेट छैन भने सिम्पली अनटिक गरेर यहाँ आफ्नो प्यारेन्ट्सको सिटिजनसिप सर्टिफिकेट अपलोड गर्न सक्नुहुन्छ। यदि तपाईँको आफ्नै नै सिटिजनसिप सर्टिफिकेट छ भने सिम्पली यहाँ टिक गर्नु होला अनि त्यसपछि यहाँ चाहिँ तपाईँले आफ्नो सिटिजनसिप सर्टिफिकेट अपलोड गर्न सक्नुहुन्छ। यसो स्याम्पल सिम्पली यहाँ हेर्न सक्नुहुन्छ। दुईटै पार्ट चाहिँ एउटै पेजमा स्क्यान गरेर तपाईँहरूले यो पार्ट चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ चाहिँ तपाईँहरूले आफ्नो पासपोर्ट साइज लेटेस्ट फोटो राख्नुपर्ने हुन्छ। यसको लागि सिम्पली चुज फाइलमा क्लिक गर्नुभयो भने चाहिँ यहाँबाट तपाईँहरूले आफ्नो फोटो सेलेक्ट गर्न सक्नुहुन्छ। सो तपाईँहरूले चाहिँ सिम्पली यहाँबाट एउटा फोटो सेलेक्ट गरेर ओपन गर्नुभयो भने चाहिँ फोटो अपलोड हुन जान्छ। यसरी नै अरू डकुमेन्टहरू पनि तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ। र एउटा कुरा के ध्यान राख्नु होला कि तपाईँको फाइल साइज चाहिँ 500 KB भन्दा बढी हुनु पर्दैन, होइन भने यसले चाहिँ सपोर्ट गर्दैन। र तपाईँको फाइलको फर्मेट चाहिँ जेपीइजी अथवा जेपीजी फर्मेट हुनुपर्ने हुन्छ। त्यसपछि तल स्क्रोल डाउन गर्नुभयो भने तपाईँको अहिले करेन्ट एड्रेस के छ त्यो राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ प्रोभिन्स कुन प्रोभिन्समा हुनुहुन्छ त्यो प्रोभिन्स तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसपछि डिस्ट्रिक्ट कुन डिस्ट्रिक्टमा हुनुहुन्छ त्यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ र कुन म्युनिसिपालिटीमा हुनुहुन्छ त्यो म्युनिसिपालिटी तपाईँहरूले सेलेक्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँहरूको करेन्ट एड्रेस भनेपछि तपाईँ अहिले रिसेन्टली जहाँ हुनुहुन्छ त्यसको लागि राख्नुपर्ने हुन्छ। त्यसपछि तल स्क्रोल डाउन गर्नुभयो भने तपाईँको पर्मानेन्ट एड्रेस, यो एड्रेस चाहिँ तपाईँको अफिसियल डकुमेन्ट जस्तै सिटिजनसिप सर्टिफिकेट भयो अथवा तपाईँको चाहिँ मार्कसिट भयो, यो कुराहरूमा चाहिँ पर्मानेन्ट एड्रेस हुन्छ। सो पर्मानेन्ट एड्रेस त्यहाँबाट हेरेर तपाईँको पर्मानेन्ट एड्रेस, त्यसपछि कुन प्रोभिन्स रहेको छ त्यो प्रोभिन्स, अनि त्यसपछि तपाईँको डिस्ट्रिक्ट कुन रहेको छ त्यो डिस्ट्रिक्ट, त्यसपछि तपाईँहरूले आफ्नो म्युनिसिपालिटी चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ तल तपाईँहरूले चाहिँ फोन नम्बर राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ के ध्यान गर्नु होला भन्दाखेरि तपाईँलाई दुईवटा अप्सन दिएको छ फोन नम्बरको। सो फर्स्ट फोन नम्बरमा चाहिँ तपाईँले जुन फोन नम्बर रेगुलरली बोक्नुहुन्छ त्यो नम्बर राख्नु होला। र अर्को चाहिँ मैले के सजेस्ट गर्छु भन्दाखेरि तपाईँको आफ्नो अर्को कुनै एक्टिभ नम्बर अथवा तपाईँको प्यारेन्ट्सको एक्टिभ नम्बर छ भने त्यो राख्नु होला, जसले गर्दा यदि तपाईँलाई कन्ट्याक्ट भएन भने अर्को नम्बरमा कन्ट्याक्ट गरेर सजिलो हुन्छ। अर्को सेक्सनमा चाहिँ तपाईँहरूको प्यारेन्ट्सको इन्फर्मेसन यहाँ राख्नुपर्ने हुन्छ। सो यहाँ तपाईँहरूको प्यारेन्ट्सको फादर नेम, मदर नेम, त्यसपछि फादरको फोन नम्बर, त्यसपछि मदर फोन नम्बर, फादरको इमेल एड्रेस, मदर इमेल एड्रेस, फादरको अकुपेसन, मदरको अकुपेसन, त्यसपछि फादरको सिटिजनसिप नम्बर, मदरको सिटिजनसिप नम्बर, अनि अझै तल स्क्रोल गर्नुभयो भने यहाँ चाहिँ तपाईँको फादरको र मदरको सिटिजनसिप सर्टिफिकेट पनि अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ चाहिँ एनुअल फ्यामिली इन्कम राख्नुपर्ने हुन्छ। सो जुन तरिकाले तपाईँले चाहिँ म्युनिसिपालिटी अथवा वडा कार्यालयबाट बनाउनुहुन्छ त्यो अमाउन्ट चाहिँ राख्नुपर्ने हुन्छ। र यहाँबाट चाहिँ त्यो डकुमेन्ट चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। र यो डकुमेन्ट चाहिँ तपाईँले नोटराइज पनि गर्नुपर्ने हुन्छ। र नोटराइज कसरी गर्ने यसको बारेमा चाहिँ मैले एउटा भिडियो लिङ्क तल डिस्क्रिप्सनमा राखिसकेको छु, त्यहाँबाट हेरेर चाहिँ तपाईँले नोटरी गराउन सक्नुहुन्छ। र अर्को कुरा के ध्यान राख्नु होला कि तपाईँको नोटरी गरेको डकुमेन्ट चाहिँ लेटेस्ट 3 मन्थ पुरानो हुनुपर्ने हुन्छ। यदि 3 मन्थभित्र नै तपाईँले डकुमेन्ट नोटरी गराउनु भएको छ भने त्यो चाहिँ इलिजिबल हुन्छ। यदि त्यो नोटरी चाहिँ त्योभन्दा ढिलो छ भने यहाँ चाहिँ एप्रुभ हुँदैन। सो 3 मन्थभन्दा भित्रको डकुमेन्ट चाहिँ यहाँ अपलोड गर्नुपर्ने हुन्छ। अझै तल स्क्रोल डाउन गर्नुभयो भने चाहिँ यहाँ चाहिँ तपाईँको स्कुलको इन्फर्मेसन राख्नुपर्ने हुन्छ। सो स्कुलको फुल नेम, त्यसपछि कुन इयरमा पास हुनुभएको छ, 2019देखि लिएर 2023सम्म जुनसुकै इयरमा पनि तपाईँ एससी पास गर्नुभएको छ र +2 जोइन गर्नुभएको छ भने तपाईँहरूले चाहिँ यसको लागि अप्लाई गर्न सक्नुहुन्छ। सो 2023 मैले सेलेक्ट गरेको छु। त्यसपछि कुन बोर्डबाट पास गर्नुभएको छ यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ, एनएबी, सिबिएसई अथवा अदर बोर्ड। यदि अदर बोर्ड छ भने यहाँ तपाईँहरूले मेन्सन गर्नुपर्ने हुन्छ। यदि अदर बोर्ड छैन भने जुन बोर्ड छ त्यो सेलेक्ट गरेर तपाईँहरूले आफ्नो यहाँ टोटल जिपिए कति छ त्यो राख्नुपर्ने हुन्छ। त्यसरी नै तपाईँहरूले कति जिपिए अब्टेन गर्नुभएको छ यहाँ चाहिँ राख्नुपर्ने हुन्छ। यो जिपिए चाहिँ एग्रिगेटमा कति अब्टेन गर्नुभएको छ यो कुरा यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि अर्को चाहिँ तपाईँको एससीको चाहिँ सिम्बल नम्बर चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। जुन तपाईँको
एडमिट कार्ड हुन्छ त्यहाँबाट तपाईँहरूले यहाँ राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ तपाईँको नोटरी गरेको क्लास 10 को मार्कसिट अथवा भनौँ ग्रेड सिट अपलोड गर्नुपर्ने हुन्छ। यसमा चाहिँ सिम्पली तपाईँहरूले आफ्नो ग्रेड सिटलाई फोटोकपी गरेर नोटरी गरेर यहाँ अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले चाहिँ त्यो ग्रेड सिटलाई चाहिँ स्कुलमा गएर पर्सेन्टेजमा कन्भर्ट गराउनुपर्ने हुन्छ। त्यो कसरी कन्भर्ट गराउने यसको बारेमा चाहिँ मैले डिस्क्रिप्सनमा एउटा डकुमेन्ट लिङ्क राखिसकेको छु, त्यहाँबाट हेरेर त्यस्तै चाहिँ तपाईँहरूले कन्भर्ट गराउन सक्नुहुन्छ। त्यसपछि स्कुलको एड्रेस कता रहेको छ त्यो राख्नुपर्ने हुन्छ। स्कुल चाहिँ कुन प्रोभिन्समा रहेको छ त्यसको डिटेल चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि कुन डिस्ट्रिक्टमा रहेको छ, कुन म्युनिसिपालिटीमा रहेको छ, यहाँबाट सिम्पली सेलेक्ट गर्न सक्नुहुन्छ। तल अझै स्क्रोल डाउन गर्नुभयो भने चाहिँ अहिले क्लास 12 कता पढ्दै हुनुहुन्छ यसको डिटेल चाहिँ यो सेक्सनमा भर्नुपर्ने हुन्छ। सो अहिले +2 कता पढ्दै हुनुहुन्छ यहाँ लेख्नुपर्ने हुन्छ र कुन टाइपको चाहिँ कलेज रहेको छ, यदि गभर्मेन्ट छ भने गभर्मेन्ट, यदि प्राइभेट छ भने प्राइभेट सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ एउटा प्रिन्सिपलबाट लेटर लेखाउनुपर्ने हुन्छ कि तपाईँ अहिले क्लास 11मा कुन कलेजमा पढ्दै हुन्छ त्यसको बारेमा चाहिँ यहाँ लेखाउनु पर्ने हुन्छ र त्यो डकुमेन्ट चाहिँ यहाँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि स्कुलको फोन नम्बर यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ चाहिँ एक्जामिनेसन बोर्ड, कुन एक्जामिनेसन बोर्डबाट पढ्दै हुनुहुन्छ त्यो चाहिँ यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। र अझै तल स्क्रोल डाउन गर्नुभयो भने चाहिँ यहाँ चाहिँ स्कुलको एड्रेस, त्यसपछि कुन प्रोभिन्समा त्यो स्कुल पर्छ, त्यसपछि कुन डिस्ट्रिक्टमा पर्छ र कुन म्युनिसिपालिटीमा पर्छ त्यो सबै इन्फर्मेसन चाहिँ यहाँ फिलअप गर्नुपर्ने हुन्छ। सो अझै तल स्क्रोल डाउन गर्नुभयो भने यहाँ चाहिँ तपाईँहरूले फिजिकली च्यालेन्ज्ड भनेर एउटा सेक्सन हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यदि तपाईँ फिजिकली च्यालेन्ज्ड हुनुहुन्छ भने सिम्पली यसमा क्लिक गर्नुपर्ने हुन्छ र वडाबाट अथवा म्युनिसिपालिटीबाट एउटा डकुमेन्ट बनाएर चाहिँ यहाँ अपलोड गर्नुपर्ने हुन्छ। यदि हुनुहुन्न भने सिम्पली नोमा क्लिक गरेर सबै कुरा चाहिँ हेरेर एकचोटि फाइनल सबमिट गर्न सक्नुहुन्छ। सबमिट गर्नुभन्दा अगाडि चाहिँ एकचोटि तपाईँहरूले सेभ गर्न सक्नुहुन्छ। सेभमा क्लिक गरिसकेपछि चाहिँ तपाईँको फर्म सेभ हुन जान्छ। यसरी फर्म सेभ सक्सेसफुली भनेर देखाउँछ। सेभ भइसकेपछि सिम्पली तपाईँहरूले चाहिँ माथि र तल स्क्रोल गरेर आफ्नो डकुमेन्टहरू हेर्न सक्नुहुन्छ। यदि तपाईँको केही पनि इन्फर्मेसन रङ छ भने त्यसलाई एडिट गर्न सक्नुहुन्छ। अब चाहिँ फाइनली तपाईँहरूले सबमिट बटनमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको फर्म चाहिँ फाइनल सबमिट हुन जान्छ। सो यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ फाइनल सबमिट भइसकेपछि यसरी चाहिँ तपाईँको एउटा नयाँ पेज खुल्नेछ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ तपाईँहरूले के को लागि फर्म गर्नुभएको छ र तपाईँको यहाँ रिसिप्ट नम्बर सबै इन्फर्मेसन यहाँ अलरेडी आइसकेको छ। सो यति आइसकेपछि तपाईँको फाइनल फर्म चाहिँ सबमिट भएको बुझ्न सक्नुहुन्छ। सो तपाईँहरूको फर्म सबमिट भयो कि भएन भनेर अर्को पनि तरिका रहेको छ। सिम्पली त्यसको लागि चाहिँ पोर्टलमा गएर फेरि पनि लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि चाहिँ यो पेज खुल्नेछ र यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ ट्र्याकिङ कोड जुन चाहिँ मैले अगाडि नै देखाइसकेको छु। रिसिप्ट नम्बर, यो रिसिप्ट नम्बर छ जुन चाहिँ तपाईँहरूलाई काम लाग्नेछ र यहाँबाट सिम्पली प्रिन्ट गर्नुभयो भने त्यो रिसिप्ट प्रिन्ट गर्न सक्नुहुन्छ। अथवा यहाँबाट आई एक्सनमा हेर्नुभयो भने चाहिँ यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरूले के कुराहरू अपलोड गर्नुभएको छ त्यो सबै डिटेलहरू पाउन सक्नुहुनेछ। सो यति गरिसकेपछि चाहिँ तपाईँहरूको महात्मा गान्धी स्कलरसिपको फाइनल फर्म सबमिट हुन जान्छ। भिडियो अन्त्य गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले एउटा इन्फर्मेसन सेयर गर्न चाहन्छु। सो महात्मा गान्धी स्कलरसिप स्किम रिलेटेड चाहिँ मैले एउटा ग्रुप पनि फेसबुकमा क्रिएट गरेको छु। त्यहाँ धेरै स्टुडेन्टहरू छन् जुन चाहिँ अलरेडी स्कलरसिप पाइसकेका छन् अथवा यो वर्ष चाहिँ अप्लाई गर्दै हुनुहुन्छ। सो त्यहाँ तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई चाहिँ केही क्वेरी छ भने तपाईँले तल कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ अथवा मलाई सोसियल मिडियामा फलो गरेर त्यहाँ पनि सोध्न सक्नुहुन्छ। र त्यसको साथसाथै चाहिँ तपाईँहरूले चाहिँ केही डकुमेन्ट्सहरूको स्याम्पलहरू जुन रहेको छ त्यसको लिङ्क पनि मैले तल डिस्क्रिप्सनमा राखेको छु। त्यहाँबाट एक्सेस गरेर तपाईँहरूले आफ्नो डकुमेन्ट चाहिँ कसरी बनाउने त्यसको गाइड लिन सक्नुहुन्छ। र त्यति गरिसकेपछि फाइनली चाहिँ फर्म अप्लाई गर्न सक्नुहुन्छ। र यति भन्दै चाहिँ म आजको भिडियोबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू फर वाचिङ दिस भिडियो टिल द एन्ड।